गर्छ यो चाहिँ। त आज हाम्रो टपिक चाहिँ के हो, सर्कुलर मोसनको मा चाहिँ मोसन इन भर्टिकल सर्कल भन्ने पढ्छ हामीले है। भर्टिकल सर्कल अब यसमा हेर है, भर्टिकल सर्कल चाहिँ पहिला म ड्रइङ गरेर अलि बनाइहाल्छु। एउटा यो सम्झ देखिरहेँ मैले बनाएको सर्कल देखिरहेछ नि है। ल अनि त्यस पछाडि गरे यसलाई यसरी तानौं यहाँनिर अनि एउटा चाहिँ यसरी तान्नु। ठीक छ, तिमीहरूले नि साइडमा कपीमा लिएर आछौ भने कपीमा बनाउन थाल है। ठीक छ, देखिरहेको यहाँसम्म? यो हाम्रो चाहिँ अब के त मोसन इन के त भर्टिकल सर्कल हो है। एउटा मैले पोइन्टहरु राख्छु यसमा, यसलाई मैले ए भन्ने पोइन्ट माने। ठीक छ, ल यो चाहिँ ए भन्ने पोइन्ट भयो, यो ए भन्ने पोइन्ट भयो, यो बी भन्ने पोइन्ट भयो, सी भयो, यो डी भयो। मोसन चाहिँ यस्तो छ है, यो यहाँबाट यो ट्राभल गरिरहेछ अनि योबाट फेरि यो ट्राभल गरिरहेछ। यसको मान अफ एंगल चाहिँ थीटा भयो, एंगल चाहिँ थीटा भयो है। अब याद गर यो पोइन्ट छ, तिमीले के सम्झ भन्दा भर्टिकल सर्कल भनेको चाहिँ कस्तो भन्दाखेरि तिमीले यसरी घुमायो भने, जस्तै यसरी घुमायो भने दैट इज द भर्टिकल सर्कल। तिमीले यसरी घुमायो भने के भयो त, यसरी समातेर घुमायो भने के भयो चाहिँ यो चाहिँ होरिजोन्टल सर्कल भयो। ठीक छ, तिमीले यहाँ राखेर यो यसरी घुमायो भने यो के भयो, दैट इज द भर्टिकल सर्कल। तिमीले यसरी तलतिर घुमायो भने दैट इज द होरिजोन्टल सर्कल है। अहिले हामीले पढेको चाहिँ भर्टिकल सर्कल है, त्यो बुझ्नु पर्यो हामीले। अब यहाँनिर टेन्सन हुन्छ, टेन्सन भनेको यो चाहिँ वायरसँग अट्याच भएको कारणले गर्दाखेरि यसमा टेन्सन आउँछ। टेन्सन जहिले पनि सेन्टर अफ अट्याचमेन्ट तिर लाग्छ। हामीले यहाँ समातेर घुमाइरहेछौँ भने ध्यानले सुन है, हामीले यो सेन्ट्रल पोलमा समातेर घुमाइरहेको छौँ भने हाम्रो टेन्सन अफ द वायर के हुन्छ, टुवार्ड्स द सेन्टर हुन्छ, टुवार्ड्स द सेन्टर हुन्छ टी। ठीक छ, अब यो पोइन्ट जाने रहेछ, यो पोइन्टलाई मैले माने पी, यसलाई मैले के माने पी। ठीक छ, बुझिरहेछ यसमा? अब यसलाई चाहिँ अब हामीले यो पोइन्ट पी छ भने यसको तलपट्टि के लाग्छ, एमजी लाग्यो। कति भयो, मास वेट भयो नि यसको, एमजी भयो। अब यो साइडमा र यो साइडमा हामीले दुईटा कम्पोनेन्ट यसलाई ब्रेक गर्न सक्छौँ। यो थीटा हुन्छ भने यो पनि थीटा हुन्छ, करस्पोन्डिङ एंगल। सो यो कति हुन्छ, जता थीटा त्यता के हुन्छ, जहिले पनि कस हुन्छ। याद गरे, जता थीटा जहिले पनि कस, जता थीटा त्यहाँ के हुन्छ, जहिले पनि साइन हुन्छ। के हुन्छ, साइन। यसमा बुझिराहो, यो पोइन्ट पी हुने अट्याचमेन्ट छ। यो पोइन्ट पी हुने अट्याचमेन्टमा हामीले के गरेको भन्दाखेरि, पोइन्ट पी हुने अट्याचमेन्टमा हामीले हेर यो टेन्सन यतातिर छ अनि यतातिर लाग्ने के छ हेर त, एमजी साइन थीटा छ, कस थीटा छ। यसमा यता चाहिँ के छ त, साइन थीटा छ है। थीटापट्टि जहिले पनि कस हुन्छ, जता थीटा खाने त्यता के हुन्छ, साइन हुन्छ। के हुन्छ, जता थीटा त्यता कस। कुरा बुझिरहेछौ? अब हामीले हेर यहाँनिर, अब यसमा यो फोर्सलाई मात्रै हेर्ने हो भने सीधा हुन्छ। खास गरी अलि बाङ्गो देखियो यसमा चाहिँ, यसमा हेर यहाँनिर टेन्सन ठुलो हो कि एमजी कस थीटा ठुलो होला भन त, कुन ठुलो हो? यदि एमजी कस थीटा ठुलो भए के हुन्थ्यो, यो बडी जुन थियो नि घुमेको बडी, यो यतातिर आउँथ्यो, बाहिरतिर आउँथ्यो, हो कि हैन? तर टेन्सन बढी छ, त्यस कारणले गर्दा यो यही बसेर घुमिरहेको छ। के बुझिराहो? टेन्सनले कता तान्न खोज्छ, सेन्टरतिर तान्न खोजिरहेछ। एमजी कस थीटाले कता तान्न खोजिरहेछ, बाहिर तान्न खोजिरहेको छ। कता तान्न खोजिरहेछ, बाहिर तान्न खोजिरहेको छ। क्लियर छ? एमजी साइन थीटाले सरी टेन्सनले चाहिँ सेन्टरतिर तान्न खोजिरहेछ, कस थीटाले कता तान्न खोजिरहेछ, यसलाई बाहिर तान्न खोजिरहेको। को डोमिनेन्ट भइरहेको, टेन्सन डोमिनेन्ट भइरहेछ कि एमजी कस थीटा डोमिनेन्ट भएको होला भन त? टेन्सन एमजी कस थीटा डोमिनेन्ट भएको थियो, बाहिर उछिटेर जान्थ्यो होला नि। सो हामीले त पाउने जुन चाहिँ सेन्टिपिटल फोर्स हुन्छ, याद गरे सेन्टिपिटल फोर्स भनेको के हो, सेन्टरमा लाग्ने, घुम्नलाई सेन्टरमा लाग्ने फोर्सको नाम के हो, सेन्टिपिटल फोर्स हो। सो हामीले सेन्टिपिटल फोर्स पाएको छ कि छैन, छ। त्यही कारणले सेन्टरतिर यसरी सर्कुलरमा घुमिरहेछ नि, यसरी घुमिरहेको। किन घुमिरहेको छ, सेन्टिपिटल फोर्स छ।
तर सेन्ट्रिपिटल फोर्स के कारण यदि यो mg cos थीटा नभए के हुन्थ्यो टेन्सनले मात्रै mg के अरे सेन्ट्रिपिटल फोर्स दिन्थ्यो तर यसमा के छ mg cos थीटा पनि छ सो यसले के गर्छ त टेन्सनबाट mg cos थीटा बाहिर भएको फोर्सले के दिन्छ हामीलाई यसले के दिन्छ सेन्ट्रिपिटल फोर्स दिन्छ के कुरा बुझेन यदि यो नघुमेको भए चाहिँ यतिकै भयो टेन्सन बराबर नै के हुन्थ्यो त टेन्सन बराबर नै के हुन्थ्यो mv स्क्वायर बाइ r हुन्थ्यो mv स्क्वायर बाइ r हुने के हो सेन्ट्रिपिटल फोर्स हुन्थ्यो ठीक छ सेन्ट्रिपिटल फोर्स हुने के हो सर्कलमा घुम्नको लागि चाहिने जुन फोर्स हुन्छ दैट इज कल्ड सेन्ट्रिपिटल फोर्स ठीक छ तर यसमा के छ टेन्सन पनि छ टेन्सनबाट mg cos थीटा यदि घटेपछि जुन बाँकी रहेको फोर्स छ त्यो फोर्स चाहिँ केमा जाने भयो अब सेन्ट्रिपिटल फोर्समा जाने भयो बुझिरहेछ यहाँसम्म के गाह्रो छ छैन टेन्सन लायो सेन्टरतिर अनि त्यसमै एंगल भएको कारणले गर्दा चाहिँ हामीले mg cos थीटा बनायौं र सेन्ट्रिपिटल फोर्स पाउनको लागि के भयो टेन्सनले चाहिँ mg cos थीटा घटाइदिनु पर्यो र बाँकी रहेको फोर्स चाहिँ केमा खर्च हुने भयो तब सेन्ट्रिपिटल फोर्स पाउने भयो बुझ्यौ कि नै यहाँसम्म यस सर बुझे यो एकदमै इम्पोर्टेन्ट पोइन्ट छ है अब म तिमीले भन्छौ मलाई ए भन्ने पोइन्टमा कति होला थीटा ए भन्ने पोइन्टमा थीटा कति होला पोइन्टमा थीटा त कसरी भन्नु मिलेर सर हैन के हैन ए भन्ने यो पोइन्ट छ नि यो के यो यहाँनिर आइरहने थीटा त यो हो नि अब ए मा आयो नि यो एरो छ नि ए मा आयो भने थीटा कति भयो थीटा को भ्यालु कति भयो 0 भयो नि भयो कि भएन भयो सर जस्तै हेर यो पोइन्ट अब मैले यसलाई अघि पी मा हेरेको अब ए मा हेर है अब ए मा हेर है ए भन्ने पोइन्टमा थीटा कति हो 0 हो हाम्रो फर्मुला के हो टेन्सन माइनस के हो mg cos थीटा mv स्क्वायर हो नि यसमा अब cos थीटा को भ्यालु कति भयो cos 0 भयो cos 0 भनेको कति हो 1 सो यो भनेको mg त्यो भनेको mv स्क्वायर बाइ r सो टेन्सन कति आयो त्यसो भए mv स्क्वायर बाइ r प्लस के आयो mg आयो एट पोइन्ट के त एट पोइन्ट के आयो ए मा कति आउँछ त्यसो भए mv स्क्वायर बाइ r प्लस mg यो पोइन्टमा यो ए पोइन्टमा यो आयो त्यसो भए एट ए यो हाईएस्ट पोइन्ट हो कि लोएस्ट पोइन्ट हो हाईएस्ट हाईएस्ट हो ठीक छ अब तिमीले मलाई बी मा भन बी भन्ने पोइन्ट हामीले कहाँ मानेको थियौ यहाँ मानेको थियौ हैन बी मा थीटा कति होला 180 डिग्री गुड 180 भयो नि हाम्रो फर्मुला के हो भर्टिकल सर्कुलर t माइनस mg cos थीटा बराबर के हो mv स्क्वायर बाइ r ठीक छ सो यसमा कति हुन्छ mg cos 180 भने कति होला भन -1 गुड भेरी गुड ठीक छ सो यो भनेको कति आयो माइनस के भयो प्लस भयो कि भएन यसमा भयो यस सर टेन्सन कति आयो त्यसो भए mv स्क्वायर माइनस mg एट बी भनेको हाईएस्ट कि लोएस्ट हाईएस्ट पिक हाईएस्ट पोइन्टमा चाहिँ टेन्सन के हुँदैछ त mv स्क्वायर बाइ r माइनस के हुँदैछ त mg हुँदैछ अनि यो चाहिँ के हुँदैछ त प्लस mg हुँदैछ हो सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि टेन्सन एट ए पोइन्ट चाहिँ के हुन्छ त यसमा चाहिँ टेन्सन म्याक्सिमम हुन्छ यसमा टेन्सन के हुन्छ म्याक्सिमम हुन्छ र बी पोइन्टमा के हुन्छ टेन्सन चाहिँ लोएस्ट हुन्छ मिनिमम हुन्छ एक्जाम सोध्छ यो भर्टिकल सर्कलमा कहाँनिर के हुन्छ त टेन्सन मिनिमम हुन्छ एट द हाईएस्ट पोइन्ट अथवा थीटा कति भएको 180 भएकोमा ठीक छ कहाँनिर चाहिँ म्याक्सिमम हुन्छ लोएस्ट पोइन्ट जहाँ थीटा कति हुन्छ त कति हुन्छ 0 हुन्छ बुझ्याछ यहाँसम्म सर यस सर है भन न यो लोएस्ट पोइन्टमा चाहिँ टेन्सन बढी हुने अनि हाईएस्ट पोइन्टमा चाहिँ टेन्सन मिनिमम हुने भन्नु भएको नि हजुर हजुर एंगल भने हैन एंगल चाहिँ 180 हो यहाँ तल चाहिँ 0 भयो बुझ्यो अब हाम्रो यहाँ अरु के पोइन्ट थियो अघि यहाँ सी र डी थियो हैन यहाँ सी र डी थियो नि दुईटा
हैन अब सी र डी मा जान्छ हामी नेक्स्टमा चाहिँ यो सी भन्ने पोइन्ट यो डी भन्ने पोइन्ट हो नि ओके न अब एट सी और डी यसको थीटा कति होला भन्नु 90 थीटा 90 हाम्रो फर्मुला के हो t माइनस mg cos थीटा बराबर mv स्क्वायर बाइ कति हो r हो नि थीटा अब कति भयो 90 cos 90 भनेको कति हो 0 सो यो केसमा के हुने रहेछ त यसमा र यसमा चाहिँ t बराबर के हुने रहेछ त mv स्क्वायर बाइ r हुने रहेछ कुरा बुझेन ओ भनेपछि यो बेलामा स्ट्रिङ के हुन्छ स्ट्रिङ होरिजोन्टल हुन्छ स्ट्रिङ के हुन्छ होरिजोन्टल हुन्छ याद गरे नि स्ट्रिङ के भयो होरिजोन्टल भयो स्ट्रिङ यहाँ आउँछ नि स्ट्रिङ होरिजोन्टल हुन्छ है सी र डी भनेको के हो स्ट्रिङ होरिजोन्टल हुने केस हो स्ट्रिङ होरिजोन्टल हुने केस कुरा बुझ्यो यस सर बुझ्यो ल अब यो सबै समराइज गरौँ हामी है त म एउटा तिमीलाई मलाई भन्छु है त यो पोइन्ट पी कति हो पी पी मा के हुन्छ मेजर फर्मुला भन एट पोइन्ट पी के हो t minus t minus mg t minus mg cos theta is equal to mv square by r भेरी गुड त्यसपछि गएर अर्को यो पोइन्टको नाम के थियो ए एमा थीटा कति हुन्छ 0 डिग्री मा थीटा 0 डिग्री 0 डिग्री 1 हुन्छ अनि अब के हुन्छ म्याक्सिमम अब के हुन्छ यसमा चाहिँ म्याक्सिमम भ्यालु हुन्छ कि मिनिमम भ्यालु हुन्छ टेन्सन म्याक्सिमम भ्यालु हुन्छ maximum तल झुन्डिदा कति हुन्छ म्याक्सिमम भ्यालु तो गुड टेन्सन बराबर के हुन्छ mv स्क्वायर बाइ r प्लस के हुन्छ mg mg हुन्छ भेरी गुड त्यसपछि b मा के हुन्छ mv square by r minus हाईएस्ट एकैछिन है हजुर है है होइन म क्लास लिइरहेको छु सन्जु छ सन्जु अहिले बुझ्यो नि हामीले हेरेर के छ ए मा के हुन्छ यो लोएस्ट छ लोएस्टमा म्याक्सिमम बी मा के छ हाईएस्ट छ तर भ्यालु मिनिमम त्यसपछि सी र डी भन्ने हुन्छ सी र डी मा के हुन्छ यो mv स्क्वायर बाइ r सँग इक्वल हुन्छ टेन्सन चाहिँ ठीक छ यसमा चाहिँ स्ट्रिङ के हुन्छ होरिजोन्टल हुन्छ बुझिरहेछ यसमा क्लियर छ यसमा यस सर ओके हेर यहाँनिर यो ठीक छ है ल अब मैले मेटिदिन्छु यो आउँदैन है अब ल ल अब हामी एउटा क्वेसन गर्छौँ है त सबजना रेडी हो नि क्वेसन गर्न निद्रा लागेन नि मलाई अल्छीहरू नमान है अझै नमान कति पछि यहाँनिर मेरो मैले टाइम म्यानेज गरिरहेको छु कि न त मेरो क्लासै भएको थिएन कति भयो त्यो A body of a mass 0.1 kg tied by a string is rotating around a vertical circle with a speed of 10 meter per second of radius 1 meter. What is the tension? क्वेसन राम्ररी पढ्ने म्याक्सिमम मिनिमम भन्न सक्छ हाईएस्ट लोएस्ट भन्न पनि सक्छ तिमीलाई के लाग्छ भने हाईएस्ट भन्ने बित्तिकै मिनिमम लोएस्ट भन्ने बित्तिकै मिनिमम हाईएस्ट भन्ने बित्तिकै म्याक्सिमम लोएस्ट भन्ने बित्तिकै मिनिमम लाग्न सक्छ है क्वेसन राम्ररी पढ्ने What is the tension experienced by the string
at the highest point. Option A, 8 Newton, 11 Newton, 10 Newton, 9 Newton. Like that. Nine Newton. कति आयो 9 आयो गुड ल ल ल ल मिल्यो सर? मिल्यो 9 न्यूटन सर 9 न्यूटन आउँछ अब सुन सिम्पल छ हाईएस्ट पोइन्टमा टेन्सन मिनिमम कि म्याक्सिमम टेंशन मिनिमम टेन्सन मिनिमम को फर्मुला के mb square by r minus mg माइनस m m दिया कति 0.1 b दिया कति 10 10 को स्क्वायर कति 100 आउँछ 1 भयो मास कति छ यसको 0.1 यो कति 10 ठीक छ अब 0.1 into 100 भयो माइनस 0.1 into 10 भने कति हो 1 यो भने कति हो 10 10 minus 1 कति 9 आन्सर के भयो डी 9 न्यूटन बुझे यहाँसम्म yes sir ल अब अरु क्वेशन गरौँ सबले साह्रै नि फेरि अलि फास्ट फास्ट होला साह्रै अरूले पनि साह्रै बेसी भन म गरिदिन्छु अनि साह्रै ओके ठीक छ है त अब हामी क्वेशन गरौँ ल फेरि उस्तै चाहिँ अलिकति फरक छ यो क्वेशन हामीले पढाए a body of a mass 2 kg is attached to one end of string of length 1 meter and rotated in vertical circle such that the velocity at lowest point is 4 meter per second. Here tension is option A 18 Newton, 12 Newton, 45 Newton or 0. Right? 42 Newton. Sorry, मैंने कति लेखे 12 लेखे इसमें 52 है 52 सर तिमीले बुझिसकेका छ अब गाह्रो किन छैन भनेर yes sir 52 ल यसमा हेर यो केसमा लोएस्ट पोइन्ट भनेको टेन्सन मिनिमम को मैक्सिमम maximum फर्मुला के यसको mv स्क्वायर बाइ r प्लस mg m कति 2 अनि यसको भेलोसिटी कति छ 4 को स्क्वायर r है तलको चाहिँ अनि 1 मिटर छ 2 into 10 16 into 2 कति 32 plus 20 52 बुझे यहाँसम्म yes sir ल अब अलिकति गाह्रो क्वेशन गरौँ यो ठीक छ यो त फर्मुला दियो भ्याट मिलायो सकिहाल्यो अब अलिकति एनालाइसिस वाला क्वेशन गरौँ है त क्वेशन अलि लामो छ तर नाथ्यो अ पार्टिकल of mass m
is tied to one end of a long inextensible string whose other end is fixed to a rigid support. The particle is taken one side so that the angular displacement from the vertical is alpha. The particle is released so that the angular displacement of any instant is theta, जुन चाहिँ less than alpha छ भने then the tension in the string must be option A, mg cos theta, mg cos alpha greater than mg cos theta less than mg cos theta. ल यो गरौँ त यो चाहिँ आइएममा सोधेको क्वेशन हो क्वेशन लामो छ तर गाह्रो छैन है अघि गरे जे गरे त्यही नै हामीले यो पार्टिकल छ एउटा पार्टिकललाई हामीले टाई गरेका छौं डोरीमा एउटा एन्डमा अनि त्यसको अर्को एन्ड चाहिँ फिक्स गरेका छ द पार्टिकल इज टेकन अन वान साइड त्यसलाई चाहिँ हामीले एउटा साइडमा लिएर गयौं किन सन्जु एक्सप्लेन त्यसपछि गएर त्यसलाई हामीले जस्तै एउटा यसरी राख्यौं अनि एउटा पोइन्टमा यसरी राख्दाखेरि यसको चाहिँ मानम यो अल्फा छ सुरुको लागि द पार्टिकल इज रिलीज्ड सो दैट द एंगुलर डिस्प्लेसमेन्ट एट इन्स्टेन्ट इज थीटा यो चाहिँ यसको चाहिँ एउटा साइड तिरको चाहिँ यति छ अब यसलाई अर्कोमा हामीले कुनै इन्स्टेन्टमा लिएर गयो नि त्यसको चाहिँ थीटा छ रे के थीटा छ भने जुन चाहिँ अल्फा भन्दा सानो छ यसलाई यही तल मान्दा नि भयो यो पोइन्ट यहाँ छ यो थीटा भयो चाहिँ ठीक छ थीटा भयो भने अब टेन्सन अफ स्ट्रिङ कति होला भन्ने सोधेको छ अहिले जे गरे त्यही नै हो यो पोइन्टलाई हामीले सुरुमा एउटा पी मानेको थियो नि याद छ यसमा हेर त यसमा हामीले पी मानेको थियो नि याद छ पी मान्दा के भएको थियो यो पोइन्टलाई पी मान्यो भने यतातिर के लाग्छ यतातिर टेन्सन लाग्छ अनि यसमा अघि चाहिँ तलतिर एमजी हुन्छ थीटातिर आछ भने के हुन्छ यो एमजी cos थीटा हुन्छ यो एमजी sin थीटा हुन्छ ठीक छ भनेपछि यसमा के भयो र एमएक्स मा हेर है यसलाई म राम्रो देखाउँछु हेर यो पोइन्ट छ यो छ थीटालाई मात्र हेर यो पोइन्टलाई मैले पी मानेछु भने यो कति भयो एमजी भयो यो कति पछि खान्छ होला है ल भात खाँदै सुन न है बाहिर
यो कति भयो त यसमा हेर यो चाहिँ mg cos थीटा भयो यो कति भयो त mg sin थीटा भयो अब यो टेन्सन यता माथि गयो सो हाम्रो के भयो त फेरि टेन्सन माइनस mg cos थीटा ले के दिने भयो त हामीलाई mv स्क्वायर बाइ r दिने भयो ठीक छ अहिले जे हो त्यही हो तर यसमा चाहिँ लेन्थ होला यहाँनिर लेन्थ l भने होला सायद l बनाएको छ कि छैन व्हाटएभर ल अब मलाई भन सो टेन्सन भनेको कति आयो mv स्क्वायर बाइ r प्लस के हो त mg cos थीटा आयो कि हैन अब मलाई भन है यो टेन्सन र mg cos थीटा को रिलेशनशिप के हुन्छ तिमी भन है जस्तै एक्जाम्पल ध्यानले सुन है जस्तै मैले a बराबर x प्लस y लेखे जसमा x चाहिँ पोजिटिभ छ भने a र y मा के रिलेसन छ a ठुलो कि x ठुलो y ठुलो ए ठुलो किन किन भन्दाखेरि a भनेको त x र y जोडेर आउने को भ्यालुको समको भ्यालु हो नि त अनि a भने y त एउटा त्यसमा जोडिने भाग मात्रै हो नि त्यसकारणले a चाहिँ के हुन्छ त y भन्दा ठुलो हुन्छ यो पार्टमा नि हेर मास कहिले नेगेटिभ हुन्छ हुँदैन रेडियस कहिले नेगेटिभ हुन्छ यसमा एउटा हुँदैन भेलोसिटी स्क्वायरमा छ नेगेटिभ हुन्न हुँदैन मान्छे होल टर्म के रहेछ यो पोजिटिभ छ सो पोजिटिभ भ्यालु यसमा जोडिँदाखेरि त mg cos थीटा पोजिटिभ भ्यालु प्लस mg cos थीटा ले के दिन्छ टेन्सन दिन्छ र भनेर टेन्सन र mg cos थीटा मा को ठुलो अब त्यसो भए टेन्सन टेन्सन मान्छे आन्सर के भयो यति लामो पढ्यो रिटर्न के भयो mg cos थीटा ग्रेटर देन mg cos थीटा बुझेको बुझेन सबले क्वेशन लामो तर केही छैन यसमा त्यही सोध्या टेन्सन र mg cos थीटा को रिलेसन के छ को ठुलो भनेर सोधेको मात्र क्लियर छ यसमा कसैको डाउट छ भने भन छ केही डाउट छैन है ल त्यसपछि एउटा क्वेशन म दिइहाल्छु म भनिदिन्छु सुन है यसमा यो पुरै क्वेशन लेखिहालेँ मैले हैन यतापट्टि हेर यसमा हामीलाई यो थाहा छ टेन्सन माइनस mg cos थीटा ले आएपछि के हुन्छ mv स्क्वायर बाइ r आउँदो रहेछ मैले यसलाई उता पठाइदिनु कति भयो mv स्क्वायर बाइ r प्लस mg cos थीटा भयो ठीक छ अब यो पुरै टर्म पोजिटिभ छ नि त अब टेन्सन र mg cos थीटा ले तिमीले कम्प्यारिजन गर्नु पर्यो के ठीक छ अब जस्तै मैले a भनेको x + y लेखेको छु जसमा x चाहिँ पोजिटिभ छ भने a कसरी आउँछ x र y जोडेर आउँछ नि त x र y जोडेपछि बल्ल a आउँछ नि मान्छे obviously के भयो त a ठुलो भयो कि x ठुलो भयो कि y ठुलो भयो a ठुलो भयो नि टेन्सन पनि के छ त mv स्क्वायर बाइ r प्लस mg cos थीटा जोडेपछि बल्ल टेन्सन हुन्छ नि त टेन्सन मात्रै अब टेन्सन मात्रै र mg cos थीटा ले कम्प्यारिजन गर्नु पर्यो भने के भयो त को ठुलो भयो टेन्सन ठुलो भएन किनभने mg cos थीटा मा mv स्क्वायर बाइ r जोडेपछि बल्ल टेन्सन हुने हो नि त बुझ्यौ सुषमा जस्तै त्यो एक्जाम्पलको लागि हाम्रो कन्ट्री नेपाल के छ त एसियामा छ ठीक छ एसिया इन्डिया अब अरु कन्टिनेन्टहरु कन्ट्रीहरु जोडेपछि बल्ल एउटा के भन्छ एउटा कन्टिनेन्ट भन्छ ठीक छ अब तिमी भन एसिया ठुलो कि नेपाल ठुलो भने जस्तो कुरा हो के हो mv स्क्वायर बाइ r प्लस mg cos थीटा जोडेपछि बल्ल टेन्सन बन्छ सबै मिलेर टेन्सन बन्ने हो टेन्सन र mg cos थीटा मा कम्प्यारिजन गर्दा obviously टेन्सन ठुलो बन्यो नि त बुझ्नुस् बुझ्यो ल अब एउटा क्वेशन गरौँ फेरि सहिलो छ यो हामीले पढेको कुरालाई एप्लाई मात्र गर्ने हो के एन अब्जेक्ट हेडिङ राम्रो लेख्नु पर्यो अलिकति object is tied to string अनि कसैले मेरो च्यानल मैले च्यानलमा राख्छु है शैलेश गिरी फिजिक्स भन्ने राख्छु सब्स्क्राइब गरेको छैन भने गर्दा हुन्छ किन भन्दाखेरि म ठ्याक्क 1000 मा पुग्न लाग्छु अहिले त्यही कारणले गर्दाखेरि गरिसकेछ ए हो थ्यांक यू भेरी मच तिमीलाई पैसा चाहिन्छ नि भन्न म पैसा पठाइदिन्छु रितु कुन सेक्सनमा हो रितु सर म स्मार्ट एग्रिकल्चर स्टार्ट हो ए हो ए त्यो तिमी स्मार्ट छौ
constant 404 ट्राजेक्टरी सुन्दा यदि ठुलो शब्द सुने तर के नै हो ट्राजेक्टरी भनेको पाथ हो है अलिकति यो टेक्निकल टाइपको क्वेशन छ भन्नाले म्याथमेटिकल टाइपको क्वेशन छ b स्क्वायर बाइ rj भनेको कति हुन्छ 1 2 3 4 An object is tied to a string and rotated in a vertical circle of radius r. Constant velocity is maintained along the trajectory. If the tension Tmax र Tmin को value 2 हुन्छ भने v square by rg को value कति हुन्छ ल यो मिलाऊ टू हुन्छ सर हजुर टू आयो ल सर 3 तर आन्सर 3 हो गुड प्रवीण ल कसरी गर्ने अबलाई थाहा छ अरु नि मिलाउँदा अनि यो म सकाउँछु आज यो क्वेशन सँगै अरु पनि 3 आयो यस सर 3 आयो ल यसमा हामीलाई अब टेन्सन म्याक्सिमम निकाल्ने फर्मुला भन्न त के हो mb square by r plus mg ओके mb square by r plus mg गुड त्यसरी गएर टेन्सन मिनिमम निकाल्ने फर्मुला के हो mb square by r minus mg र क्वेशनले हामीलाई के दिइराछ टी म्याक्स र मिन को रेशियो दिइराछ हैन कति देखा 2 अब हाम्रो कामलाई राख्दिने मात्रै हो mb square by r plus mg by mb square by r minus mg बराबर 2 राख्दिए मैले ठीक छ अब क्रस मल्टिप्लिकेसन गरौँ है त कति आयो mb square by r plus mg बराबर 2mb square by r minus 2mg अब तिमीले के गर यसलाई लाइक टर्म्सलाई सँगै राख अनलाइक टर्मलाई सँगै राख ठीक छ अब पहिला सुरुमा मैले यता ल्याए यसलाई 2mb square minus r minus mb square बार कति आउँछ mb square r नै आउँछ अनि यो प्लस छ यता गर्ने प्लस हुन्छ mg plus 2mg गर्दा कति आयो 3mg आयो mm क्यान्सल भयो सो b square by r भनेको कति आयो त्यसमा कति आयो ए b square by r भनेको 3g आयो हामीलाई चाहियो के हो b square by rg चाहियो नि त्यो भनेको कति आयो 3 आयो सो आन्सर कति भयो 3 भयो बुझ्यो यस सर ठीक छ नि के छ यसमा नबुझेको सो सोलुसन गरेको एकचोटि देखाइदिनु न टी म्याक्स को भ्यालु त फर्मुला तिमीलाई थाहा छ है टी मिन को पनि थाहा छ हामीलाई कन्डिसन दिएको छ के यसले यस्तो गर भनेर ठीक छ त्यसपछि गएर हामीले ठ्याक्क रेशियोमा राख्यौं कन्डिसनमा राख्यौं राखेपछि यसलाई अब हामीले मल्टिप्लिकेसन गर्यौं ठीक छ अब हामीले के गरे लाइक टर्म चाहिँ सँगै राख्यौं mb स्क्वायर 2mb स्क्वायर बाइ r माइनस mb स्क्वायर बार गर्दा कति आयो mb स्क्वायर बार आयो अर्को 2mg प्लस mg गर्दा कति आयो 3mg आयो अनि त्यहाँबाट गएर g लाई तल ल्याइदियो किन क्वेशनले हामीले त mb स्क्वायर बाइ rg सोधे हो नि त द्याट्स व्हाइ कति आयो त b स्क्वायर बाइ rg भनेको कति आयो 3 आयो बुझ्यो नानी सृजना हजुर बुझे अरु कसैले बुझेन भने भन
ठिक छ बुझिरहेछ नि है बुझ्यो सर बुझ्यो तिमीले नि ल अब निद्रा लागेन नानी ल छैन सर छैन छैन तिम्रो भोइस चाहिँ बच्चा जस्तो रहेछ अलिकति बच्चा बच्चा टाइपको राम्रो कुरा हो ल अब जस्तै हाईएस्ट पोइन्ट भनेको कता हो रे एबीसीडी मा माथि बी ल माथि हामीले बी मानेको थियौँ हैन यसै। अब यसमा चाहिँ कति हुनुपर्छ मिनिमम स्पिड भन्ने क्वेशन सोध्छ के एक्जाममा त्यो कति हुन्छ मिनिमम स्पिड एट हाईएस्ट पोइन्ट कति हुनुपर्छ स्पिड त्यो हुन्छ b बराबर आरजी जीआर भने मैले आरजी लेखेँ ल जीआर लेख्दैन मेरो इन्स्टाग्राममा जीआर छ के त्यही भएर जीआर लेखेँ जीआर शैलेश गिरी सम्झिन सजिलो हुन्छ नि त ल जीआर लेख है जी भनेको के हो एक्सेलरेसन ड्यू टु ग्राभिटी आर भनेको रेडियस भनेको यो पोइन्टमा पुग्दाखेरि यसको भेलोसिटी चाहिँ रुट अन्डर आरजी हुनु पर्यो यस्तो भन्दा के रे त्यो मिनिमम भएन भने त्यो खस्छ त्यहाँबाट तिमीले त्यो सर्कस हेर्यौ आउँछ नि मौतका कुवा भन्ने कसैले हेर्या यस सर त्यसमा हुन्छ नि दीक्षा ठ्याक्क त्यो उनीहरू त अट्याकै बाने भनेर डोरी छोरी उनीहरू त्यतिकै त्यो बाइक चलाएर आउँछ नि त्यति गोलो गोलोमा हात समातेर आउँछ नि के भएको उनीहरूले मिनिमम स्पिड चाहिँ के गरेर मेन्टेन गरेको हो क्या त्यो भन्दा यदि उनीहरूले चाहिँ मिनिमम स्पिड त्यति मानव मिनिमम स्पिड 50 किलोमिटर प्रति घण्टा भएन भने अथवा 60 कति हुन्छ त्यो भएन भने त्यहाँ खस्छ योभन्दा बढी हुन चाहिँ पाइयो तर त्योभन्दा कम हुन चाहिँ पाइएन है त्यही कारणले गर्दाखेरि चाहिँ त्यो मौतको कुवा गर्न सक्छौ तिमीले घरमा ट्राई नगर फेरि के भने टेन्सन हुन्छ ल एउटा क्वेशन झ्याप्पै गर्दिन न त हैन बाल्टी गर्न सक्छ हामीले अनि बाल्टीमा तिमीले यस्तो गर्न सक्छौ एउटा बाल्टीमा फुल पानी हाल्यो अनि डोरीले घुमायो ठीक छ घुमाउँदा के हुन्छ माथि जाँदाखेरि बाल्टीको पानी खस्छ तल खस्दैन नि किन त्यसले मिनिमम स्पिड पाएको हुन्छ एउटा क्वेशन लेखौँ त्यसपछि सुत्नुपर्छ हामी सबले बुझिरहेछ नि पढेको बुझिरह यस सर मेन इम्पोर्टेन्ट हो फेरि मैले मात्रै पढ्ने मैले मात्रै बुझ्ने भएर काम छैन त है अनि युट्युबमा पनि जान्छ तिमीहरू बोलेको सबै आउँछ यसमा दीक्षाको फ्यान फलोइङ बढ्छ अब हो जसले मेरो युट्युब च्यानल हेर्नु भयो प्लिज सब्स्क्राइब दीक्षालाई पनि दीक्षा के छ युट्युब च्यानल छ दीक्षा No. The minimum speed with which he must swing the bucket so that the water does not spill is option A 1.56 meter per second, 9.8 meter per second, 3.13 meter per second, or 4.4 meter per second. Like last question as well. Like C. C I. Yes, sir. Okay. So I'll have you. त्यसमा केही छैन एउटा मान्छे छ त्यसले चाहिँ स्विङ गरेछ बकेटलाई पानी फुल छ त्यसमा डायमिटर 2 मिटर छ है एकदम 2 मिटर भनेको एकदम ठुलो डोरी हो याद गर धेरै लामो हो त्यो अब मिनिमम स्पिड विथ व्हिच ही मस्ट स्विङ कति स्पिडमा उले मिनिमम नि के गर्नु पर्यो त स्विङ गर्नु पर्यो याद गर है यो घरमा गर्ने मिल्छ है यो तिमी 2 मिटरको डोरी ल्यायो पानी जति हाल्यो नि बकेटमा फुल हाल्नु भयो आधी हाल्नु भयो मतलब पानीको माससँग हामीले के मतलबै हुँदैन के ठीक छ रेडियस सँग मतलब हुन्छ
जति रेडियस बढ्छ त्यति नै भेलोसिटी बढ्छ फेरि है। अनि त्यसपछि के गर्ने हामीले अब त्यसलाई घुमाइदिने हो। ठिक छ, घुमाउँदा के हुन्छ त यो खस्दैन। घरमा ट्राई गर्दा हुन्छ, बाल्टी लिने 2 मिटरको डोरी लिने अनि घुमाउने। 3 point समथिङ एन्सर आयो नि, 3 मिटर प्रति घन्टा 3 मिटर पर सेकेन्डमा चाहिँ हामीले प्रति सेकेन्डमा गर्यो भने चाहिँ त्यो पानी घोप्टिँदैन। अब हामीलाई के दिए यसमा डायमिटर दिए, डायमिटर कति देखाएर त 2 मिटर, रेडियस कति आयो 1 meter. गुड। सो भेलोसिटी कति चाहियो आरजी जीआर लेखेन 1 into 10 under root 10. 1 into 9.8। 3.3 आउँछ। अब हामीलाई थाहा छ कि यो 9 को रुट भनेको समथिङ 3 point समथिङ हुनु पर्यो नि त। आन्सर कति भयो सी भयो। ठिक छ यहाँसम्म? यस सर। ल सो आजलाई हामी यति गरौँ है त। साह्रै भने भन, आज पढाएकोमा केही छ नबुझेको भने भन। छैन सर। यो म एकछिनमा आधी घण्टा भित्र म युट्युब च्यानलमा हालिदिइहाल्छु अनि तिमीले त्यहाँबाट हेर्न सक्छौ। मेरो चाहिँ च्यानल नाम शैलेश गिरी फिजिक्स हाने चाहिँ आउँछ। शैलेश गिरी मात्र हाने चाहिँ एउटा मान्छे रातो कपडा लगाएर नाचेको छ त्यो म होइन है। फेरि यो चाहिँ बुझ्नु पर्यो। एउटा भजन रहेछ कि इन्डियामा रहेछ एउटा शैलेश गिरी भन्ने, लाइक उसले चाहिँ भजन गाउने रहेछ। मलाई हजुरले उ पनि हाल्नु भएको छ पब्जीको? पब्जीको अस्ति बिचमा मैले अलिअलि खेलेको थिएँ। ल दसैँको टाइममा बोर लागेर स्ट्रिम गरेको थिएँ कि। सर च्याट बक्समा लिंक हालिदिनु न। ए ओके, च्याट बक्समा कता हो च्याट बक्समा भन्दा नि डाइरेक्ट यो शैलेश गिरी फिजिक्स हाने सुरुमै आउँछ है, टेन्सन लिनु पर्दैन। टपमै हुन्छ। फर्स्टमै आउँछ। मस्त मलाई मस्त भन्नु त भएन, मेरो यो नाम गरेको च्यानल अरूको रहेन छ कि त्यही भएर होला।